हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन तपाईहरुको कमेन्टको रिप्लाई लिएर आएका छौं। र साथीहरु सधैँ जस्तो पहिला हामीले कुरामा तपाईहरु मध्ये धेरै साथीहरुले चाहिँ कमेन्ट गर्नुभएको थियो जुन चाहिँ Realme 6 कहिले आउँछ र चाहिँ Redmi को चाहिँ Redmi Note 9 Pro Max चाहिँ नेपाली मार्केटमा कहिले आउँछ भन्ने बारेमा अझसम्म पनि हामीसँग चाहिँ अफिसियली चाहिँ कुनै पनि यस्तो इन्फर्मेसन छैन। तर यो लीक छ रुमर हो। एन्ड अफ दिस मन्थ नभए पनि हामी चाहिँ नेक्स्ट मन्थमा चाहिँ यी दुईवटै मोबाइलहरुलाई देख्न सक्नेछौं। यसको साथसाथै चाहिँ Poco X2 पनि हामीले सायद नेपाली मार्केटमा देख्न सक्छौं भन्ने कुराहरु पनि आएको छ। त्यो अब हेरौँ न Pocoले चाहिँ कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली मार्केटमा लिएर आउँछ। Poco X2, Poco जुन M2 Pro या चाहिँ Poco F2 Pro तीन चारवटा मोबाइलहरु चाहिँ Pocoले चाहिँ इन्टरनेसनलहरु हैन अलरेडी नै लन्च गरिसकेको छ। यसको साथसाथै चाहिँ अब Poco M2 को पनि अब आउने कुराहरु आइरहेको छ। अब हेरौँ कहिलेसम्म चाहिँ नेपाली मार्केटमा यी मोबाइलहरु चाहिँ उपलब्ध हुन्छ भन्ने बारेमा। यसैले जुन फेसबुकमा पनि मलाई चाहिँ यही नै सोध्नु भएको छ धेरै साथीहरुले र धेरै साथीहरुको मैले चाहिँ फेसबुकमा चाहिँ रिप्लाई पनि दिएको छु भने चाहिँ कुनै साथीहरुको साथमा चाहिँ रिप्लाई दिन सकेको छैन होला। र अर्को त म के भन्न चाहन्छु भने धेरै साथीहरुले मलाई सोध्नु भएको छ Redmi Note 9 Pro छ हामीले कसरी किन्ने कहाँबाट किन्ने भनेर धेरैले सोध्नु भएको थियो। यसको लागि तपाईहरुले सजिलो तरिकाले अनलाइन जति पनि स्टोरहरु छ दरा सस्तो डिलरले चाहिँ उनीहरुले दिइरहेका छन्। यसका साथसाथ चाहिँ जुन यिनीहरुको मीको चाहिँ स्टोरहरु छ हैन 900 प्लस स्टोरहरु चाहिँ नेपालमा अवेलेबल छन् अफलाइन मार्केटमा तिनीहरुले पनि यो मोबाइलहरुलाई चाहिँ बेचिरहेका छन्। र तपाईहरुले चाहिँ डाइरेक्ट नै मीको चाहिँ आफ्नो वेबसाइटबाट पनि यी मोबाइलहरुलाई चाहिँ परचेज गर्न सक्नुहुन्छ। तपाईले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुनेछ। आर्यजीले भन्नुहुन्छ Mi Band 4 चाहिँ कुन भेरिएन्स किन्दा राम्रो हुन्छ ग्लोबल या चाइनिज भेरिएन्स भन्नुभएको छ। सो देयर इज नो डाउट ग्लोबल भेरिएन्स चाहिँ एकदमै राम्रो। चाइनिज भेरिएन्समा चाहिँ तपाईहरु कुनै कुनै एप्सहरु नचल्ने सपोर्ट नगर्ने र अपडेटमा चाहिँ तपाईलाई प्रब्लम हुन्छ फिचरहरुको बारेमा। त्यसले गर्दा चाहिँ हामी चाहिँ जहिले पनि हामी सामानहरु किन्दाखेरि चाहिँ ग्लोबल भेरिएन्समा नै किन्दा चाहिँ एकदमै राम्रो हुन्छ। प्रभात ज्यूले भन्नुहुन्छ Realme 6 को सबै भेरिएन्ट्स को प्राइस को बारेमा भन्ने कुरा गर्नुभएको छ। साथमा साथसाथ चाहिँ मैले चाहिँ जुन भिडियो बनाएको थिएँ नि Realme 6 का प्राइस यी सम्पूर्ण प्राइसहरु चाहिँ इन्डियन जुन छ प्राइसलाई चाहिँ हामीले कन्भर्ट गरेर 1-2 हजार रुपैयाँ चाहिँ मार्जिन राखेर भनेको हो। यसको साथसाथै लिक्सा रुमरहरुको चाहिँ प्राइस हो। स्पेशल चाहिँ मैले चाहिँ धेरै चाहिँ लिक्सा रुमरको प्राइसहरु चाहिँ भन्ने गर्छु। अब नेपाली मार्केट चाहिँ अझसम्म आएको छैन। सो हेर्नु त्यसको चाहिँ एक्ज्याक्टली त्यो प्राइस चाहिँ होइन। यसको साथमा उहाँले भन्नुहुन्छ Mi Note Pro राम्रो कि Realme 6 भन्नुभएको छ। त्यो मेन चाहिँ कसै डिजाइनर लुक्सहरु चाहिँ हामीले हेर्नु पर्छ। यिनीहरुको कन्फिगरेसन चाहिँ अलमोस्ट नै सेम नै रहेको प्रोसेसरहरु होइन सम्पूर्ण कुरा चाहिँ अलमोस्ट नै सेम नै रहेको। तर डिजाइनर लुक्स तपाईलाई कुन मन पर्छ त्यो तपाईले चाहिँ पिक गर्न सक्नुहुन्छ। लोकेश कार्कीले भन्नुहुन्छ Poco X2 को प्राइस भन्नु न भन्नुभएको छ। Poco X2 को प्राइस हामी चाहिँ नेपाल स्टार्टिङ प्राइस चाहिँ 30 देखि 35,000 रुपैयाँसम्म हुन्छ र नेक्स्ट मन्थमा चाहिँ हामी नेपाली मार्केटमा देख्छौं भन्ने कुरा पनि आएको छ। त्यो त हेर्न बाँकी नै छ Pocoले चाहिँ कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गर्छ। यसको साथसाथ चाहिँ Realme Note 9 Pro अहिले कसरी किन्न सकिन्छ भन्नुभएको छ। भने सायद चाहिँ उहाँले चाहिँ भिडियो चाहिँ अलरेडी हेरिसक्नु भएको होला। तपाईले सजिलो तरिकाले दराजबाट चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ। नभए मीको चाहिँ उनीहरुको आफ्नै स्टोरमा पनि यो मोबाइल चाहिँ अवेलेबल छ। आर्य पौडेलले भन्नुहुन्छ नेपालमा चाहिँ जुन चाहिँ 2020 मा सबैभन्दा बढी मात्रामा बिकेको मोबाइल कुन हो भन्नुभएको छ। एक्ज्याक्टली आर्य मलाई पनि थाहा छैन। मैले चाहिँ सर्वे चाहिँ गर्नुपर्छ यसको बारेमा। जहाँसम्म मलाई लाग्छ पर्सनल ओपिनियन हो यो चाहिँ मलाई चाहिँ Redmi Note 8 Pro चाहिँ नेपालमा चाहिँ सबैभन्दा बढी मात्रामा बिकेको जस्तो लाग्छ। किनभने चाहिँ ग्लोबली हिसाबले हामीले हेर्नु चाहिँ Samsungको आफ्नो Samsung Galaxy A51 चाहिँ सबैभन्दा बढी मात्रामा ग्लोबली रूपमा बिकेको छ। त्यसको प्राइस पनि राम्रो डिजाइनर लुक्सले गर्दाखेरि त्यो बिकेको एज आई नो। त्यसको साथसाथ चाहिँ अब चाहिँ हामीले चाहिँ यिनीहरुको चाहिँ कन्फिगरेसन र प्राइसको मूल्य हेर्ने हुन्छ हैन। जुन प्राइसलाई हेर्ने हो भने Redmi Note 8 Pro चाहिँ एकदमै बढी मात्रामा नेपाली मार्केट चाहिँ बिकेको हुनुपर्छ। धेरै साथीहरुले चाहिँ Redmi को बारेमा चाहिँ मलाई सोध्नु भएको छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ Redmi 8 Pro नै नेपाली मार्केटमा चाहिँ सबैभन्दा बढी मात्रामा बिकेको होला। यसैगरी उहाँले नै सोध्नु भएको छ Redmi Note 8 अनलाइनमा र अफलाइनमा चाहिँ उहाँले चाहिँ सर्टेज छ भन्ने कुरा गर्नुहुन्छ। यसको बारे चाहिँ मैले चाहिँ उहाँहरुको चाहिँ अफिसियली पेजमा सोध्दाखेरि चाहिँ उहाँले चाहिँ जुन चाहिँ Redmi Note 8 चाहिँ अवेलेबल छ भन्ने कुराहरु चाहिँ उहाँले गर्नु भएको थियो भने मोस्ट प्रोबब्ली सायद चाहिँ कुनै पसलमा नभएको होला। तर हामी चाहिँ केही दिनपछि चाहिँ नेपालमा यो जुन चाहिँ उनीहरुको स्टक चाहिँ छ भन्ने कुरा आएको छ भने चाहिँ हामी चाहिँ पछि चाहिँ सायद चाहिँ परचेज गर्न सक्छौं। एरोले भन्नुहुन्छ Realme X50 Pro प्राइस के लन्च एन्ड एबिलिटी को बारेमा कुरा गर्नु छ। अब नेपालको चाहिँ हामीले कुरा गर्ने स्पेशल चाहिँ Realme को कुरा गर्ने हो भने चाहिँ Realme का मोबाइलहरु चाहिँ नेपाली मार्केटमा चाहिँ एकदमै ढिलो आउँछ के असमा चाहिँ विभिन्न मोडल चाहिँ आएको छ तपाईलाई थाहा नै छ। सो यसको साथसाथ चाहिँ अब हामीले यसको प्राइस के कुरा गर्ने नै हुन्छ अब 60,000 रुपैयाँ सम्म चाहिँ बेस्ट भेरिएन्ट चाहिँ नेपाली मार्केटमा आउनु पर्यो। तर चाहिँ कहिले आउँछ यसको बारे चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि अपडेट छैन। असमा चाहिँ लिक्स र रुमरहरु मात्र रहेको छ। लिक्स र रुमरको कुराहरु गर्ने भने चाहिँ अगस्त महिनाभित्र चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। चाहिँ अब हामी
चाहिँ हेर्नु नै पर्छ। विवेक चौधरीले भन्नुहुन्छ Vivo Z1 Pro नेपालमा लन्च भएको छैन चाहिँ राइट नाउ चाहिँ अहिले चाहिँ हामीले Vivo-को जुन चाहिँ इमोल चाहिँ नेपालीमा चाहिँ पाउँदैन, तपाईले चाहिँ ग्रे मार्केटबाट मात्र पर्चेस गर्न सक्नुहुन्छ। र चाहिँ तपाईहरु चाहिँ ग्रे मार्केटबाट पर्चेस गर्दा चाहिँ आफै नै फिजिकल रूपमा गएर राम्रो तरिकाले चाहिँ मोबाइलवाला चाहिँ ह्यान्ड अन गरेर चाहिँ पर्चेस गर्न चाहिँ एकदमै राम्रो हुन्छ। ग्रे मार्केटबाट तपाईले अपडेट चाहनुहुन्छ भने चाहिँ हाम्रो बजार.com रहेको छ। अरु पनि विभिन्न चाहिँ ग्रे मार्केटहरु चाहिँ अवेलेबल छन्। प्रसाद गेमिङले भन्नुहुन्छ Realme 6 Pro र Poco X2 नेपालमा कहिले आउँछ र प्राइसको बारेमा उहाँले भन्नुहुन्छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ यो 30 to 35 सम्म चाहिँ आउन पर्ने। यसको साथै यदि हामी चाहिँ Realme कै कुरा गर्ने भने चाहिँ आई डोन्ट नो एक्ज्याक्टली चाहिँ Realme जुन नेपाल छ, Realme नेपालले चाहिँ नेपालमा चाहिँ आफ्नो जुन यो कम्पनी जुन छ भनौँ Realme ब्रान्डको बारेमा चाहिँ सर्वे गर्छ या गर्दैन। सायद चाहिँ उनीहरूले चाहिँ सर्वे गर्नुभएको भए चाहिँ सायद चाहिँ नेपालमा पनि हामी चाहिँ Realme का मोबाइलहरु चाहिँ एकदमै बढी मात्रामा देख्ने छौँ। आई डोन्ट नो एक्ज्याक्टली हैन यसको पछि चाहिँ रिजन चाहिँ के छ जहाँसम्म मलाई लाग्छ। र यसको साथै यदि Realme को हामीले कुरा गर्ने भने चाहिँ थाहा नै छ Realme का मोबाइल चाहिँ कहिले आउँछ। Realme 6 चाहिँ अब चाहिँ यो हप्ता नभए पनि हामीले चाहिँ एन्ड अफ मन्थमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा आएको छ। अब हेरौँ न अब के कस्तो हुन्छ अब Realme 6 को। त्यसपछि अब Poco X2 को हामीले कुरा गर्ने भने पनि Poco X2 चाहिँ राइट आफ्टर लकडाउन भनेको थियो। अब लकडाउन चाहिँ अलमोस्ट चाहिँ अब हल्का फुल्का खुलिरहेको छ भनेपछि सायद हामी चाहिँ नेक्स्ट मन्थ चाहिँ Poco X2 लाई देख्न सक्ने छौँ। आर्य पौडेलले हुन्छ Redmi Note 8 मा ओके MIUI 12 अपडेट कहिले आउँछ भनेको छ। अफिसियल रुममा चाहिँ खै त्यहाँ चाहिँ के प्रब्लम भएर चाहिँ Note 7 अनि चाहिँ Note 8 को र अरु मोबाइलहरुको चाहिँ यहाँ चाहिँ अपडेट वाला चाहिँ रोकेको छन्। अब हामीले त्यो हेर्नलाई चाहिँ नेक्स्ट अपडेटको लागि चाहिँ हामी चाहिँ वेट गर्न पर्छ। जहाँसम्म मलाई लाग्छ 1-2 महिनापछि मात्र चाहिँ उनीहरुले चाहिँ अपडेट चाहिँ दिन्छन् होला। प्रश्नले पनि Realme 6 को बारेमा चाहिँ भनेर सोध्नुभएको छ जुन चाहिँ 6GB र 128GB नेपालमा कति पर्छ भन्नुभएको छ। यसको पनि प्राइसहरु चाहिँ त्यही हो हैन। जुन चाहिँ हामीले प्राइसहरुलाई चाहिँ अब इन्डियन प्राइसलाई कन्भर्ट गरेर हेर्नु चाहिँ 30-35,000 रुपैयाँमा चाहिँ नेपाली मार्केटमा चाहिँ आउन पर्यो। तर चाहिँ यो चाहिँ लिक्स रुमरको प्राइसहरु चाहिँ अफिसियलमा चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि अपडेट छैन। र Realme 6 चाहिँ हामीले चाहिँ यो हप्ता नभए भने अर्को महिना चाहिँ नेपाली मार्केट देख्न सक्छौँ भन्ने कुरा आएको छ। लेट्स सी हेरौँ त्यसपछि हामीले यसको चाहिँ एक्ज्याक्टली प्राइसहरुको बारेमा चाहिँ तपाईहरुले चाहिँ अपडेट त गर्ने नै छौँ। लोकेश कार्कीले भन्नुहुन्छ Realme Note 9 Pro लाई अफलाइन मार्केटमा सबैतिर पाइन्छ भन्नुको छ। सबैतिर पाइन्छ जहाँ जहाँ चाहिँ उनीहरुको मिको स्टोरहरु छ त्यहाँ तपाईले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। नत्र तपाईले चाहिँ अनलाइनबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। सस्तो दिनमा छ, दराजमा छ। यसको साथ चाहिँ उनीहरुको आफ्नो अफिसियली पेज हुन्छ mi.com हैन, वेबसाइटमा गएर पनि तपाईले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। डेफिनेटली चाहिँ सम्पूर्ण जग्गामा चाहिँ अवेलेबल रहेको छ। आयुषले भन्नुहुन्छ हेलो पविन्द्र दाइ, हेलो हाउ आर यु। अनि उहाँले के भन्नुहुन्छ इफ यु डोन्ट माइन्ड ओके डेफिनेटली त्यहाँ माइन्ड गर्ने कुरै हुँदैन। जुन तपाईले चाहिँ मोबाइलको बारेमा भन्नुभएको छ जुन पनि मोबाइलहरु चाहिँ हामीले के चाहिँ स्पोन्सरहरु चाहिँ त्यति भन्न मिल्दैन। जुन चाहिँ नेपालमा थाहा छ नेपालमा चाहिँ स्पोन्सरहरुको चाहिँ एकदमै हैन तपाईलाई थाहा नै भइसक्यो। चाहिँ स्पोन्सरहरु चाहिँ एकदमै कम मात्रामा हामीले पाउँछ। यसको साथसाथै स्पेशल चाहिँ हाम्रो टेकमा चाहिँ स्पोन्सरहरु हामीले पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। र जति पनि मैले अनबक्सिङहरु गरेको छु यसमा चाहिँ 90% चाहिँ मैले आफैले किनेको मोबाइलहरु रहेको छ भने चाहिँ त्यहाँ मैले कुनै जुन भन्दा अब बाँकी रहेको 10% चाहिँ फ्यामिली एन्ड फ्रेन्ड्स सर्कल भित्र परेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै मोबाइलहरु चाहिँ स्पोन्सर पनि पाएको छु। त्यो उहाँहरुको अनबक्सिङहरु गर्दिने र उहाँलाई मैले फिर्ता पनि गरेको छु। मेगा इन्टरटेनमेन्टले भन्नुहुन्छ Realme X2 नेपालमा कता किन्न पाइन्छ होला भन्नुहुन्छ। अनलाइनको लागि तपाईले गर्नुहुन्छ दराजमा तपाईले चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। दराजमा चाहिँ अवेलेबल रहेको छ। यसको प्राइस चाहिँ 35,000 समथिङ रहेको छ भने चाहिँ तपाईले 35,000 रुपैयाँ चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। स्पेशल चाहिँ दराजमा रहेको छ। यसैगरी राजेन्द्र सिंहले भन्नुहुन्छ OnePlus हाउ टु बाई इन झापा भन्नुभएको छ। तपाईले यदि OnePlus को चाहिँ मोबाइल किन्न चाहनुहुन्छ तपाईलाई म लिंक पनि दिन्छु। यसको साथै तपाईहरुले चाहिँ ओले स्टोरबाट पनि तपाईले सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। प्रदीप श्रेष्ठले भन्नुहुन्छ Samsung A51 भर्सेस M31 कुन किन्दा भन्छ। अब हेर्नु डिजाइन र लुक्स यसमा मेन के हुन्छ कन्फिगरेसन यदि हामीले कुरा गर्ने चाहिँ अलमोस्ट यिनीहरुको कन्फिगरेसन चाहिँ सेम नै रहेको छ। अब क्यामेरा चाहिँ हल्का डिफरेन्ट भएको छ र ब्याट्री चाहिँ डिफरेन्ट छ। तर चाहिँ कन्फिगरेसनहरु भनौं जुन चाहिँ मेन हाम्रो चाहिने र्यामहरु भयो प्रोसेसरहरु चाहिँ यिनीहरुको सेम नै रहेको छ। यसैगरी यदि हामीले चाहिँ डिजाइन लुक्सको कुरा गर्ने चाहिँ Samsung Galaxy A51 को डिजाइनहरु चाहिँ एकदमै राम्रो छ। एउटा फ्ल्यागशिप लेभलको डिजाइन छ र संसारमै भन्न सबैभन्दा आजको डेटसम्म चाहिँ सबैभन्दा बढी मात्रामा बिकेको मोबाइल भनेकै Samsung Galaxy A51 हो। अब ब्याट्री ब्याकअपको या तपाईले ओभरअल हेर्नुहुन्छ भने चाहिँ ब्याट्री ब्याकअप भयो क्यामेरा राम्रो भएको हेर्नुहुन्छ भने चाहिँ Samsung Galaxy M31 पनि एकदमै राम्रो छ। 6000 mAh को ब्याट्री 64 मेगापिक्सलको मेन क्यामेरा र 32 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ जुन A51 चाहिँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ पछाडिपट्टि। बाकीका कन्फिगरेसन त सेम नै रहेको छ। तपाईलाई चाहिँ डिजाइन र लुक्स कुन मन पर्छ त्यो तपाईले किन्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ मलाई सोध्नु भने चाहिँ मलाई डिजाइन र लुक्सको कारण चाहिँ Samsung Galaxy A51 चाहिँ मलाई मन पर्छ।
आइफेलन एन्जलले भन्नुहुन्छ दाइ गेमिङ र लाइभ स्ट्रिमिङको लागि प्लस क्यामेराको लागि बेस्ट फोन सजेस्ट गर्नु भन्नुभएको छ अनि उहाँको बजेट पनि राम्रो छ 20 देखि लिएर 50,000 सम्म रहेको छ तपाईँको लागि चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ जुन चाहिँ रेडमी कम्पनीबाट रेडमी K20 Pro भन्ने त बेस्ट मोबाइल रहेको छ गेमिङको लागि चाहिँ तपाईँलाई एकदमै राम्रो गेमिङ एक्सपिरियन्स पाउनुहुन्छ क्यामेराहरू पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ 48 मेगापिक्सलको मेन क्यामेरा चाहिँ 20 मेगापिक्सलको पावर सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ तपाईँको लागि चाहिँ यो मोबाइल पनि एकदमै राम्रो रहेको छ सन्तोषले भन्नुहुन्छ रेडमी नोट 9 प्रो म्याक्स चाहिँ लन्च हुँदा नोट 8 प्रोको प्राइस ओके त्यो घट्न त पर्ने अब हेरौँ भने यसको बारेमा चाहिँ किनभने उनीहरूले चाहिँ आफ्नो मोबाइलका प्राइसहरूलाई पनि इन्क्रिज गरेको छ जुन तपाईँले देख्नुहुन्छ यो सिचुएसन कारणले चाहिँ डलरमा चाहिँ तलमाथि भएको छ डलरको रेट तलमाथि भएको कारणले गर्दा उनीहरूले चाहिँ आफ्नो विभिन्न मोबाइलहरूको चाहिँ प्राइसहरूलाई चाहिँ अब डिक्रिज त छ भने इन्क्रिज होइन उनीहरूले चाहिँ अब प्राइसहरू चाहिँ बढाइरहेको छन् त्यसको साथै अब हामीले हेरौँ होइन यो त अब हेर्नलाई चाहिँ केही दिन बाँकी छ र जहाँसम्म मलाई लाग्छ कि उनीहरूले चाहिँ रेडमी नोट 8 को चाहिँ प्राइसहरू चाहिँ हल्का चाहिँ कम त गर्नु नै पर्छ रुपेश थापाले भन्नुहुन्छ कि Xiaomi ले चाहिँ आफ्नो मोबाइलको प्राइसहरूलाई चाहिँ जुन चाहिँ लो बजेटकै मोबाइलको प्राइसहरू चाहिँ किन इन्क्रिज गरेको छ भन्ने कुरा छ यसमा चाहिँ अब Xiaomi नेपालले के भन्न चाहन्छ बिकज अफ द डलरको जुन चाहिँ रेट चाहिँ तलमाथि भएको छ नेपालको रेट र डलरको रेट चाहिँ तलमाथि भएको कारणले चाहिँ त्यो मोबाइलको प्राइसहरू चाहिँ उनीहरूले चाहिँ बढाएको भनेको छ अब एक्ज्याक्टली चाहिँ अब हामीसँग थाहा छैन Xiaomi ले चाहिँ यो चाहिँ रिजन दिएको छ समीक्षाले भन्नुहुन्छ रियलमी C11 चाहिँ आउन लागिसकेको छ इन्डियामा त्यो त सत्य त हो रियलमी कम्पनीका मोबाइलहरू चाहिँ हाम्रो नेपालमा चाहिँ आउँदै आउँदैन एक्ज्याक्टली C3 पनि अहिलेसम्म चाहिँ नेपाली मार्केटमा आएको छैन जुन चाहिँ हाम्रो पनि त्यसले थाहा भएन तर चाहिँ त्यस्तै उनीहरू चाहिँ अफिसियली पेजमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्ट गऱ्यौँ भने पनि उहाँले पनि आउँछ आउँदैन हामीसँग कुनै यस्तो अपडेट छैन भन्नुहुन्छ सो एकदम चाहिँ थाहा भएन खै किन रियलमीले चाहिँ आफ्नो मोबाइलहरू चाहिँ नेपाली मार्केटमा चाहिँ एकदमै ढिलो चाहिँ गरिरहेको छ माइ क्यान बी द प्राइसको चाहिँ प्रब्लम पनि हुनसक्छ त्यो त अब हेरौँ यसको साथसाथै चाहिँ भन्नुहुन्छ रेडमी 9 को बारेमा पनि भिडियो चाहिएको छ भन्नुभएको छ रेडमी 9 को बारेमा चाहिँ हामीले चाहिँ अलरेडी नै भिडियो चाहिँ बनाइसकेका छौँ सुबोधज्यूले चाहिँ ऱ्यापिड फायर गर्नुभएको छ Xiaomi और Samsung ओभरअल चाहिँ Samsung रेडमी K30 Pro और iQ3 Redmi K30 Pro, Realme Narzo 10 versus Redmi 9, Realme Mi Notebook versus HP, definitely HP. रुपेश थापाले भन्नुहुन्छ रेडमी नोट 8 4GB ऱ्याम 64GB अहिलेको टाइममा अनलाइनमा किन्दा राम्रो होला कि अफलाइनमा एक्चुअली चाहिँ म के भन्छु रुपेश जुन पनि मोबाइलहरू हामीले किन्दाखेरि के फर्केट अबाउट दिस रेडमी नोट 8 होइन जुन पनि मोबाइल हामीले किन्दाखेरि चाहिँ हामी चाहिँ दुवैतिर चाहिँ हेर्नुपर्छ कुनै कुनै बेला चाहिँ अफलाइनमा चाहिँ सस्तो पर्छ मोबाइल कुनै कुनैमा चाहिँ अनलाइनमा चाहिँ सस्तो पर्छ चाहिँ हामी चाहिँ हेर्नु नै पर्छ तपाईँले सर्भे गर्नु होला अनलाइनमा बसेर हेर्नु त्यसपछि अफलाइन मार्केट पनि एक राउन्ड मार्नु भने चाहिँ एकदमै राम्रो छ अफलाइन मार्केटमा हामीले के फाइदा हुन्छ तपाईँले चाहिँ बार्गेनिङ गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले एक्सेसरिजहरू पाउनुहुन्छ जस्तै स्क्रिन प्रोटेक्टरहरू भयो कभरहरू भयो त्यो चिजहरू तपाईँले चाहिँ अफलाइन मार्केटमा चाहिँ पाउनुहुन्छ भने चाहिँ अब जताबाट किन्दा पनि हुन्छ तपाईँले हेर्नु न कुन चाहिँ तपाईँलाई चाहिँ मनपर्छ तर तपाईँले एकचोटि चाहिँ स्टडी तथा या सर्वे होइन जे भने पनि तपाईँले एकचोटि चाहिँ गर्नु नै पर्छ एकचोटि चाहिँ होइन अब विन्डो सपिङ गर्नु विन्डो सपिङ गरेर चाहिँ तपाईँलाई चाहिँ थाहा हुन्छ अनि गेमिङको लागि कस्तो हुन्छ रेडमी नोट 8 भन्नुहुन्छ रेडमी नोट 8 चाहिँ ठिकै छ गेमिङको लागि हामी चाहिँ वाउ चाहिँ भन्न मिल्दैन तर चाहिँ तपाईँले पब्जीलाई चाहिँ नर्मल सेटिङमा चाहिँ खेल्न सक्नुहुनेछ विवेकजीले भन्नुहुन्छ जुन मिडियाटेकको चाहिँ नयाँ प्रोसेसर आएको छ होइन G80 को चाहिँ अन्तु स्कोरको कुरा गर्नुभएको छ उनीहरूको अन्तु स्कोर ठिकै छ राम्रै छ जुन चाहिँ 2,01,278 स्कोर रहेको छ भने स्कोर चाहिँ राम्रै रहेको छ एन्ड थ्याङ्क यू सो मच भन्नुभएको छ अफकोर्स इट्स माई प्लेजर टु पिक यर क्वेसन एन्ड थ्याङ्क यू भेरी मच फर यर लभ एन्ड सपोर्ट भुवन घिमिरेले भन्नुहुन्छ रियलमी 6 को प्राइस बढेको हो र सायद इन्डियन मार्केटमा चाहिँ बढेको छ अनि इन्डियामा चाहिँ विभिन्न मोबाइलको चाहिँ प्राइस चाहिँ बढेको छ र अब नेपाल चाहिँ हेरौँ न अब अर्को महिना मात्रै आउने कुराहरू छ भनौँ जुन चाहिँ यो हप्ता नभए पनि अर्को महिनामा चाहिँ रियलमी 6 लाई नेपाली अङ्क देख्न सकिन्छ भन्ने कुरा आएको छ प्राइसको हिसाब गर्ने हामीले चाहिँ अब 30 देखि 35,000 रुपियाँको चाहिँ उनीहरूले चाहिँ अनुमान लगाएका छन् जुन चाहिँ लिक्सहरू मोडल भने चाहिँ अब त्यो चाहिँ हामीले हेर्ने हौँ त्यसपछि अफलाइन मार्केटमा चाहिँ अब हेरौँ त्यति बेला पनि थाहा हुन्छ असल चाहिँ अनलाइन मार्केटमा चाहिँ आएको छ दरजमा आएको छ यदि तपाईँ चाहिँ पर्चेस गर्न चाहनुहुन्छ यदि तपाईँ चाहिँ कपिल वस्तुमा पनि हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दरजबाट पनि पर्चेस गर्न सक्नुहुन्छ उनीहरूले चाहिँ डेलिभरी चाहिँ गरिदिने छन् पर्वतले भन्नुहुन्छ रेडमी 8 र रियलमी 6 नेपालमा कहिले आउँछ जहाँसम्म लाग्छ कि रेडमी 8 भने चाहिँ भन्नुभएको छ रेडमी 8 त अलरेडी नेपाली मार्केटमा चाहिँ आइसकेको छ जुन चाहिँ प्राइस पनि बढिसकेको छ जुन चाहिँ आउँदाखेरि 15,000 समथिङ हुन्छ अहिले चाहिँ 16,000 भन्दा बढीको उनीहरूले प्राइस राखेको छ चाहिँ रियलमी 6 का हामीले यो कुरा गर्दा तपाईँ अर्को महिनामा चाहिँ हामीले नेपाली मार्केटमा देख्न सकिनेछ यसो सर थ्याङ्क यू भेरी मच फर युर बिग होइन सपोर्ट अनि तपाईँको पर्वतमा चाहिँ के हुन्छ भने चाहिँ यु आर नट अ फ्यान के यु आर अ पार्ट अफ आवर मेम्बर के तपाईँले यु आर अ फ्यामिली मेम्बर टेक्निक युट्युब च्यानल चाहिँ मैले फ्यामिली मेम्बरको हिसाबले चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ सब्सक्राइब गर्नु
जसले पनि हाम्रो एउटा फ्यामिली मेम्बर जस्तो चाहिँ मैले हेरेको छु यु आर अ बिग आवर फ्यामिली मेम्बर एन्ड थ्याङ्क यू भेरी मच फर युर लभ एन्ड सपोर्ट। अविनाशले भन्नुहुन्छ 40K भित्रको राम्रो प्रोसेसर र क्यामेरा भएको मोबाइलको बारेमा भन्नुको छ। राम्रो प्रोसेसर र क्यामेरा चाहिँ 40,000 रुपिसको। हामीले चाहिँ यसको यो प्राइसमा चाहिँ हामी चाहिँ रियलमीको रियलमी X2 लाई पनि पर्चेस गर्न सक्नेछौँ। यसलाई तपाईँलाई स्यामसङको मोबाइलहरू मनपर्छ स्यामसङको मोबाइल पनि रहेको छ, A70हरू रहेको छ र चाहिँ रेडमी K20 पनि यसमा रहेको छ। जुन चाहिँ अब प्रोसेसर राम्रोको कुरा गर्ने चाहिँ रियलमी X2 चाहिँ तपाईँको लागि एकदमै राम्रो छ। 64 मेगापिक्सलको मेन क्यामेरा, 32 मेगापिक्सलको सेल्फी क्यामेरामा चाहिँ स्न्यापड्र्यागन 730G को चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ। गोल्ड ग्यामाले हुन्छ OnePlusले आफ्नो मिड बजेट स्मार्टफोन OnePlus Z नेपालमा कहिले लन्च गर्छ भनेर चाहिँ सोध्नुभएको छ। भनेपछि जहाँसम्म मलाई लाग्छ कि यो चाहिँ 2-3 महिना नै लाग्छ होला। चाहिँ यो हप्ता नभए यो महिना होइन, राइट आफ्टर लकडाउन चाहिँ OnePlusले आफ्नो OnePlus 8 लाई चाहिँ र 8 Pro चाहिँ नेपाली मार्केटमा चाहिँ ल्याउन पर्ने हो। अहिलेसम्म चाहिँ यो मोबाइल चाहिँ आइदिएपछि जब 8 आउँछ त्यसपछि मात्र हामीले सायद चाहिँ नेपाली मार्केट चाहिँ OnePlus Z लाई पनि देख्न सक्छौँ। बट आई डोन्ट नो एक्ज्याक्टली चाहिँ अफिसियल रूपमा चाहिँ कुनै पनि अपडेट छैन के थाहा एउटै मोबाइल चाहिँ हामीले नेपाली मार्केट चाहिँ एकैचोटि नै देख्न सक्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँसँग पनि कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ यो भिडियोको तल या तपाईँले अरू भिडियोमा पनि ह्यासट्याग लगाएर आस्क पविन्द्र भनेर तपाईँको आफ्नो क्वेसनहरू चाहिँ लेख्न सक्नुहुनेछ र हामीले चाहिँ अर्को हप्ता तपाईँहरूको क्वेसनको चाहिँ एन्सर चाहिँ दिने चाहिँ प्रयास गर्ने नै छौँ। र साथीहरू यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नुहोला, किनभने तपाईँले हाम्रो भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, ग्रेट एन्ड फन टाइम।